म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि तपाईँहरूको सम्मुख प्रभुको वचन लिएर आउनको लागि प्रभुले सहायता गर्नुभयो। आउनुहोस् आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 3:1 र 2। हे मेरो छोरा, मेरो अर्तीलाई नबिर्स, तर तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरोस्, किनभने तिनीहरूले तिमीलाई लामो आयु, जीवनका वर्षहरू र शान्ति थपिदिनेछन्। आज हामी यस सुन्दर पदमा मनन गर्नेछौँ जहाँ प्रभुको आत्माले हामीलाई स्वस्थ र लामो मसीह जीवनको लागि केही विशेष चेतावनी दिन्छ। मसीह जीवन भनेको ख्रिस्टमा जरा गाडिएको जीवन हो। यदि त्यो जीवनका दिनहरू स्वस्थ र लामो हुन आवश्यक छ भने हामीले यी सुनौलो नियमहरू पालन गर्नुपर्नेछ। पहिले परमेश्वरको आत्माले हामीलाई प्रभुको व्यवस्थालाई नबिर्सने चेतावनी दिन्छ। अन्तिम दिनहरूमा हामीले मनन गरिरहेका थियौँ कि कसरी परमेश्वरको बुद्धि र ज्ञानले हामीलाई प्रभुसँग हिँड्न मद्दत गर्दछ। तर प्रभुको त्यो ज्ञान प्राप्त गर्नको लागि हामीले प्रभुको आज्ञा पालन गर्नु आवश्यक छ। जब हामी प्रभुमा बढ्दै जान्छौँ, प्रभुको व्यवस्था हाम्रो लागि आज्ञा मात्र होइन, तर यो हाम्रो जीवनको एक अनिवार्य भाग बन्दछ। हामी यस पापमय संसारमा बाँचिरहेका छौँ र हाम्रो दैनिक जीवनसँग सम्बन्धित चिजहरूमा व्यस्त छौँ। यहाँ हाम्रो लागि प्रभुको व्यवस्थालाई बिर्सन वा हव्वाले उनको दिनहरूमा जस्तै हल्का रूपमा लिने मौकाहरू धेरै छन्। यसैले प्रभु परमेश्वरले हामीलाई प्रभुको व्यवस्थालाई नबिर्सन होसियार हुन सम्झना दिनुहुन्छ र त्यसको लागि हामीले हाम्रो हृदयबाट प्रभुको आज्ञाहरू राख्नुपर्छ। प्रभुको आज्ञालाई अनुष्ठानको रूपमा राख्नु र आफ्नो हृदयबाट राख्नुमा ठुलो भिन्नता छ। यदि तपाईँले पहिले आफ्नो हृदयबाट व्यवस्था राख्नु आवश्यक छ भने तपाईँले आफ्नो हृदयबाट प्रभुलाई प्रेम गर्न त्यति नै आवश्यक छ। प्रभुको प्रेमले हामीलाई उहाँले आज्ञा गर्नुभएका कुराहरू गर्न बाध्य पार्छ, किनभने हामी उहाँलाई आफ्नो सम्पूर्ण हृदयमा भरोसा गर्छौँ र हामीलाई थाहा छ कि यसले हाम्रो भलाइको लागि काम गर्छ। यसले हामीलाई उहाँको व्यवस्थाप्रति आज्ञाकारी हुन मद्दत गर्छ। तर हामीले एउटा महत्त्वपूर्ण कुराको बारेमा स्पष्ट हुनैपर्छ कि परमेश्वरको व्यवस्थाको पालनाले हामीलाई धर्मी ठहराउँदैन, किनकि हामी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टद्वारा अनुग्रहद्वारा मुक्ति पाएका छौँ र धर्मी ठहरिएका छौँ। तर पवित्रीकरणको प्रक्रियामा परमेश्वरको व्यवस्था पालन आवश्यक छ, किनकि यसले हामीलाई परमेश्वरीय प्रकृतिमा बढ्न मद्दत गर्छ र यसरी हामी दिनदिनै महिमाबाट महिमामा परिवर्तन हुन्छौँ र परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ कि यो लामो दिनको लागि आवश्यक छ। पहिले हामी यो लामो दिनको कुरालाई हेर्नेछौँ, त्यसपछि हामी लामो जीवन र शान्तिलाई हेर्नेछौँ जुन हामीलाई थपिनेछ। दिनको लम्बाइ र लामो जीवन दुई फरक शब्दहरू हुन् जसको फरक अर्थहरू छ। यो शब्दको व्याख्या गर्नको लागि दिनको लम्बाइ म तपाईँसँग एउटा उदाहरण बाँड्न चाहन्छु जसले हामीलाई अझै स्पष्ट रूपमा बुझ्न मद्दत गर्दछ। परमेश्वरले हामीलाई उत्तरी क्यानाडाको यात्रा गर्न मद्दत गर्नुभयो, जहाँको हावापानी अरूहरूभन्दा पूर्ण रूपमा फरक थियो। त्यहाँ जाडोको समयमा तापमान -50 डिग्री झर्छ र त्यहाँ धेरै जाडो हुन्छ। धेरैजसो जमिन हिउँले ढाकेको हुनाले त्यहाँको खेती अन्य ठाउँको भन्दा फरक छ। तर त्यहाँ हामी परमेश्वरको बुद्धि देख्छौँ कि चैतदेखि असारसम्म तिनीहरूले राम्रो जलवायुमा खेती गर्न उपयुक्त छ। यी महिनाहरूमा दिन लामो हुन्छ र रातको समयमा केही घन्टा मात्रै अँध्यारो हुन्छ। त्यसैले बोट बिरुवा र रुखहरूले अन्य ठाउँहरूभन्दा बढी सूर्यको प्रकाश प्राप्त गर्छन्। अन्य ठाउँका बोट बिरुवाहरूलाई फल फलाउन बढी समय लाग्दा त्यस ठाउँका बिरुवाले दिनमा धेरै घाम लाग्ने भएकोले थोरै समयमा धेरै फल फल्छ। त्यहाँका मानिसहरू पनि 24 घन्टा हुने दिनहरू छन्, तर तिनीहरूसँग लामो दिनहरू भएकोले जहाँ तिनीहरूले अधिकतम प्रयोग गर्छन्, जहाँ तिनीहरूले जाडोको दिनको कठिनाइहरूका लागि तयारी गर्छन्। हाम्रो आत्मिक जीवन पनि त्यस्तै छ। हामीलाई थाहा छ कि यस पृथ्वीमा हाम्रो जीवन धेरै छोटो छ, तर यदि हाम्रा दिनहरू लामो छन् जहाँ हामीले प्रभुबाट दिव्य प्रकाश प्राप्त गर्छौँ भने यो छोटो जीवनमा पनि हामी फलदायी हुन सक्छौँ र येशूको कदसम्म बढ्न सक्छौँ। त्यसैले
प्रभुबाट उज्यालो र तातो प्राप्त गर्नको लागि दिनको अनन्त्य हुन अघि यसको पूर्ण उपयोग गर्न होसियार बनौँ र फलदायी हुनुहोस्, जसरी परमेश्वरको वचनले प्रतिज्ञा गरेको छ कि यदि हामीले व्यवस्था पालन गर्यौँ भने हामीमा दीर्घायु र शान्ति थपिनेछ। लामो आयुको मतलब यो होइन कि यदि हामीले प्रभुको आज्ञा पालन गर्यौँ भने हाम्रो उमेर 80 या 90सम्म पुग्ला। सन्तहरूको जीवनलाई हेर्दा कोही सानै उमेरमा यो संसार छाडेर गए, कोही केही वर्ष बाँचे। तर वास्तविकता के हो भने प्रभुलाई प्रेम गर्ने र प्रभुको वचन पालन गर्ने व्यक्तिको आयु लामो हुन्छ। त्यसको मतलब के हो? अब्राहम, मोसा र दाउदको उदाहरण लियौँ। उहाँहरूले यस धरतीमा आफ्नो यात्रा पुरा गरिसक्नुभयो, तर पनि उहाँहरू हाम्रो माझमा जीवित हुनुहुन्छ। उहाँहरूको जीवन हामीलाई प्रेरणादायी भएकोले आजसम्म उहाँहरूलाई हामी सम्झिनै रहन्छौँ। प्रभुको व्यवस्था तिनीहरूद्वारा हामीलाई दिएको थियो र तिनीहरूले लेखेका गीतहरू र भजनहरू आजसम्म हाम्रो लागि आशिष हो। यद्यपि हामीसँग आज राम्रा वाद्ययन्त्रहरू भएका धेरै आधुनिक गीतहरू छन्, अझै पनि ती पुराना भजनहरू जुन तिनीहरूबाट आएका छन्, पवित्र आत्माको अभिषेकद्वारा अझै पनि परमेश्वरका प्रत्येक बच्चालाई बलियो बनाउँछन्। तिनीहरू सम्झिन्छन् किनभने तिनीहरूले आफ्नो सम्पूर्ण हृदयले प्रभुमाथि भरोसा गरेका थिए, अनि परमेश्वरको शान्तिले हाम्रो जीवनको हरेक अवस्थालाई नियन्त्रण गर्छ र हामीलाई दिनदिनै अनन्त जीवनको स्वाद लिन मद्दत गर्छ। याद गर्नुहोस्, यो यस्तो होइन कि तपाईँले यस पृथ्वीमा तपाईँको नयाँ जीवनमा कति दिनहरू प्राप्त गर्नुभयो। यात्राको अन्त्यमा तपाईँले आफ्नो जीवनका दिनहरू कसरी प्रयोग गर्नुभयो भन्ने कुरा मात्रै महत्त्वपूर्ण छ। हामीलाई व्यवस्था पालन गर्न र स्वस्थ र लामो आत्मिक जीवन पाउनको लागि पवित्र आत्मासँग हामी प्रार्थना गरौँ। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, साँच्चै नै यस पृथ्वीमा प्रभु हाम्रो दिन छोटो छ, तर प्रभु जसरी पुराना सन्तहरू थिए प्रभु, त्यसरी नै हाम्रो जीवन पनि हामी पछि धेरैका लागि आशिषको हुनको लागि प्रभु तपाईँले हामीलाई प्रयोग गर्नुभएको होस्। त्यसको लागि प्रभु तपाईँले हामीलाई ज्ञान र अनि समझ दिनुभएको होस्। अगाडिको पुरै दिनभरि प्रभु हामी तपाईँकै हातमा दिँदछौँ। हामी प्रत्येकलाई तपाईँको आत्माले अगुवाई गर्नुहोस् र सहायता गर्नुहोस्। यस बिन्तीलाई हाम्रो उद्धारकर्ता प्रभु यीशु मसीहको नाममा माग्दछौँ, आमिन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु चाँडै आइरहनु भएको छ। तपाईँ सबैलाई मारानाथा।